जुन चाहिँ कस्तो गरेर यो कार्यक्रममा निर्णय गर्नुभएको लिएर आइदिनु भएको छ, हामी एकैछिन तपाईँसँग गर्न चाहन्छु। प्लिज, नानीहरूको नृत्यबारे तपाईँले केही यस्तो घटिबाट केही चाल पाउनुभयो कि त केही माया गरेर के भनिदिनु चाहिँ? फर्स्ट अफ अल मेरो सानो ब्याकग्राउन्ड है, म नेपालको होइन, एक्चुली म अम्बटे कमानको खरसाङको। आई स्टडी फ्रम खरसाङ स्कुल, आई ट्रेन फ्रम बम्बे, नाम टोटल इन काठमाडौँ। अरिजिनली म यहाँको, दार्जिलिङ मेरो लागि टाढो नौलो चिज होइन, मेरो आफ्नै घर हो। र सेकेन्ड मेरो बहुत ठुलो धन्यवाद दार्जिलिङ पुलिस डिपार्टमेन्टलाई जान्छ, उहाँहरूले मलाई यो चिज अफर गर्नुभयो, म आएँ, म बहुत आभारी छु उहाँहरूसँग। आई मेट मेनुका दिदी, उहाँ सबै मेरो जजहरूलाई भेटेँ, बहुत खुसी लाग्यो। देन थर्ड, मैले हेरेँ बच्चाहरूको प्रतिभा, हेरेँ डान्स हेरेँ, र मलाई कति चिज के खड्क्यो भने दे आर भेरी ट्यालेन्टेड, कुनै डाउट छैन उहाँहरू कमजोरी डान्समा, तर उहाँलाई गाइडेन्सको बहुत जरुरी छ। म हात जोडेर भन्छु मेरो ठुला बडाजीहरूलाई दार्जिलिङका, खरसाङ, कालिम्पोङ, मिरिक, प्लिज उहाँहरूको लागि केही बन्दोबस्त गरिदिनुहोस्। एउटा कल्चर, मिक्स कल्चर लागिरहेछ, मगर र गुरुङ छुटेको छैन, तामाङ टिबेटन छुटेको छैन, यो चिजहरू क्लियरिफाई हुनु पऱ्यो। उहाँले जति पनि डान्स गर्नुभएको छ आफ्नै सेल्फ मेड भएर आएको उहाँहरू छ, कुनै गुरु छैन, कतिजना टाढोबाट आएको छ, उहाँहरू बहुत ट्यालेन्ट छ, त्यसमा कुनै डाउट छैन। तिनीहरूले आफ्नो ग्राउन्ड बनाइसकेको छ, तिनीहरूलाई हाम्रो मद्दत मात्रै चाहिएको छ, त्यो मद्दत मात्रै हामीले दिएपछि उहाँहरू धेरै फस्टाउनुहुन्छ। त्यस कारण आज पनि मेरो बिन्ती छ, मेरो ठुलो रिक्वेस्ट छ मेरो ठुलाबडाजीहरूलाई, दार्जिलिङका चार महकुमाका मेरा नेताहरूलाई, मेरो डाक्टर भनौँ, इन्जिनियर्स, क्लासेस पिपलहरूलाई मेरो रिक्वेस्ट छ, प्लिज बच्चाहरूलाई अझै सोचिदिनुहोस्, किन हामीसँग टाइम छैन। अब यो मेरो ठुलो रिक्वेस्ट हो। अभिभावक अभिभावकलाई मैले भनेको छैन, ठुला बडा भनेको छु मैले, ठुला बडा नट अभिभावक। मैले कसैलाई पार्टिकुलर मैले उयो गरेको छैन, उहाँलाई ठुला बडाहरूलाई जो उहाँ यसमा यही कुरो त आउँछ उहाँहरूलाई नै, मेरो मेरो भनाइ नै उहाँ ठुला बडाजी जसले जसको पावर छ, जसको हुकुम चल्छ, केही गर्नु सक्छ हाम्रो लागि, मेरो लागि गर्नु सक्छ, उहाँहरूको लागि गर्नु, बच्चाहरूलाई गर्नु, नानीहरू गर्नु, त्यही मात्रै मेरो रिक्वेस्ट हो। अब कतिजना विपन्न परिवारका नानीहरूले राम्रोसँगले डान्स गर्छन् तर उनीहरूले प्रशिक्षण केन्द्रमा गएर मासिक शुल्क धरि तिर्न नसक्ने अवस्था हुन्छ। यस्ता नानीहरूलाई ती शैक्षिक संस्थाहरूमा, जस्तै स्कुलहरूमा पनि यस्तो यो पाठ्यक्रमकै रूपमा लिइदिनु भयो भने चाहिँ, विभागले यो जिम्मेवारी लिइदियो भने चाहिँ नानीहरू अलिक फर्स्ट आउँथ्यो। म पनि यहाँबाट नै प्रोडक्ट हो, मेरो पनि खरसाङबाट, मेरो पनि कोही सहारा थिएन। म जब बम्बई गएँ, आई हेड अ भेरी टफ लाइफ, आई फेस इट। मैले 2 वर्ष त मिलन वाटर लिएर घुमेको छु, पछि पछि डान्स मास्टरको। म जब ग्रुपमा नाचेँ, त्यहाँदेखि एसिस्टेन्ट भएर मात्रै नेपाल गभर्मेन्टले मलाई लिएर गएको नि। हुन त यो चिज हुनुलाई बच्चाहरूको पनि, नानीहरूको पनि डेडिकेसन, डिभोसन चाहिन्छ, अब सेक्रिफाइस पनि चाहिन्छ, त्यो भिन्दै कुरा हो। तर भए पनि टाइम हेज चेन्ज, अब हामी दुईपट्टिको मान्छेले सोच्नुपर्छ, अभिभावकले पनि सोच्नु पऱ्यो, ठुलो बडाले पनि सोच्नु पऱ्यो, र नानीहरूले पनि सोच्नु पऱ्यो। गिभ एन्ड टेक बराबर भयो भने चाहिँ हाम्रो फेरि कल्चर दार्जिलिङको पहिला चाहिँ कल्चर फेरि फर्स्ट आउँछ। दार्जिलिङ भन्ने कुरो सानो होइन, जब म एब्रोड कन्ट्रीमा जान्छु दार्जिलिङमा चिन्छ मान्छे, म नेपालबाट आएको चिन्दैन भन्छ, चिन्दैन नेपाल, दार्जिलिङबाट आएको पनि चिन्छ, मलाई गर्व पनि लाग्छ। त यो चिज चाहिँ देख्दाखेरि मलाई आज फर्स्ट टाइम मैले त्यो फेसिङ गरेँ, मलाई दुःख लाग्यो, म रोएँ पनि होला, जुन बच्चाहरू रोयो, नानीहरू रोएँ नि, बिग ट्रेजेडिज। म अझै पनि भन्छु प्लिज सोचिदिनुहोस् नानीहरूको लागि, कल्चर एकदमै कमजोरी भएर गइसकेको छ। म कोसिस गर्छु, अब म गएर आज पनि म विचार लमजी हाम्रो डिएसपी साहबले मलाई बोलाउनु भएर मलाई क्यान्सल अल माई सुटिङ्स, अन्त मैले साइन गरेर आएको छु, मैले पेपर साइन गरेर आएको छु, भोलि म जानै पर्छ, पर्सिदेखि मेरो सुटिङ छ, मेरो 50 कोरसहरू मलाई पर्खेर बसिरहेको छ। र अब त्यही कुरा हुँदैछ, अब म कुरा गर्छु, अब आउने कोसिस गर्छु म फाइनलको लागि पनि, यदि मैले मौका पाएँ भने। विशेष विद्यार्थी नानीहरूलाई जुन विद्यालयमा उनीहरूले त्यही विद्यालयमा नै यो बेसिक डान्सको लागि, नृत्यको लागि बुनियादी शिक्षा चाहिँ त्यहीँबाट लिनु सक्यो भने चाहिँ
किन हुँदैन अहिलेको जमाना? मैले भने टाइम आई चेन्ज, सबै सब्जेक्टको जरुरत छ, किताब र कपी मात्रै होइन, एक्स्ट्रा करिकुलम पनि जरुरत छ अहिले। यो एउटा के हो नानी, उहाँहरूको लागि के पनि एउटा ब्रेक जस्तो पनि हुन्छ, बहुत जरुरी छ। यो सबै कुरो हाम्रोमा स्ट्याब्लिस भयो भने राम्रो, आफ्नो हबी जान्छ, हबी प्रोफेसन बनाउनु भनेको बहुत ठुलो भाग्यमा नि हो। जस्तै म हबी सानदेखि भन्थेँ, आई वन्ट टु बी गुड डान्स राइटर, आम अ बिकम अ गुड डान्स राइटर बिकज माई हबी, आइ एम इन्जोइङ माई लाइफ, इन्जोइङ माई जब। यो चिज हुनु पऱ्यो नि, मजा आउँछ नि त। यति ट्यालेन्टेड बच्चाहरू छ, यिनीहरूलाई खालि गाइडेन्सको जरुरत छ, सपोर्ट। हामीले यति अमला दिनु, यिनीहरू एकदम माथि आउँछ सट सट। भनिहाल्नु र सोधिहाल्नु त अप्ठ्यारो सर। यदि तपाईँले यी नानीहरूलाई, नानीहरूको भविष्य सोचेर उच्च स्तरसम्म पुर्याउन तपाईँको रुचि छ भने हुन्छै हुन्छ, तर तपाईँले के गरिदिनु सक्नुहुन्छ? यस, द्याट्स गुड क्वेसन्स प्रवीण। मेरो इन्डस्ट्रीमा काम गरेको 35 इयर्स भइसक्यो फिल्म इन्डस्ट्रीमा। फर्स्ट मुभी वाज कान्छी, आई वाज भेरी म्याङ्गो ट्याट बोय, आई वाज एसिस्ट विथ बसन्जङ रायमाजी, राजेश हमालजीको मामा हुनुहुन्थ्यो, डान्स डाइरेक्टर बम्बेमा हुनुहुन्थ्यो, र हाम्रै दार्जिलिङकै दिदी हुनुहुन्थ्यो शान्ता छुन्की बम्बेमा, यो भोटे बस्तीको होइन उहाँ, अन्त उहाँ अहिले ब्याङ्क गान्तोकमा सेटल छ। उहाँ दुईजना नेपाली डान्स डाइरेक्टर बम्बेमा हुनुहुन्थ्यो, बहुत फेमस हुनुहुन्थ्यो। त्यसपछि म पछि अर्को डान्स मास्टर नेपाली जानुभयो, म पछि आयो तपाईँहरूकै दार्जिलिङको भूषण लखरान्तीजी, इज भेरी टाउन्टेड डान्स राइटर। हेमा मालिनीजीको त बहुत ठुलो सपोर्ट, राइट ह्यान्ड हो, यति ठुल्ठुलो मान्छेहरू। र एउटा कुरो यो पनि म भन्न चाहन्छु कि नेपालीहरूको चाहिँ जुन चाहिँ रेकर्ड छ डान्सको, इन्डियामा तोड्नु सकेको छैन। सितारा देवी पनि नेपालीजी हुनुहुन्थ्यो, उसले 5 घन्टा नाच्नु भएको थियो अमेरिकामा, रविन्द्रनाथ टेगोरले उहाँलाई कथक क्विन भनेर मेडल दिनुभएको थियो। हाम्रो नेपाली नै उहाँ, सितारा देवीको भन्दाखेरि तपाईँले को भन्नुहुन्छ भने मुगली आजमको डाइरेक्टरको वाइफ, के आसिफको वाइफ सितारा देवी, हाम्रो नेपाली उहाँ, गोपीकृष्ण मास्टरजी, यस, रिनाउन्टेड डान्सर, उहाँ पनि नेपाली हो, 5 घन्टा नाच्नु भएको थियो अमेरिकामा, न्युयोर्कमा। माधव किशन पनि नेपाली हो, बिरु किशन नेपाली हो, सबै नेपाली कथक किङहरू यिनीहरू इन्डियामा। यिनीहरूको रेकर्ड कसले तोड्नु सकेको छैन? र भुल भुलायो भन्ने पिक्चर हेर्नुभयो होला, त्यसको डान्स मास्टर पनि नेपाली नै हो, तर यहाँनिर चिन्दैन कसैले। यो चिज चिनाउनु पऱ्यो, स्कुलमा यसको लेसन हुनु पऱ्यो। यहाँले जुन चाहिँ निर्णय लिइरहनु भएको छ है, र अबको सेलेक्सन झन् अझै राम्रो भएर जान्छ। तर एउटा सुझाव यहाँलाई, जस्तै स्कुलमा सबै शिक्षकहरू डान्स गर्छन् भन्ने होइन, तर कमसेकम हप्तामा एक दिन यहाँहरूको दयामा हेर्ने, जस्तै पाहाडमा चाहिँ हाम्रो नेपालीमा अलिकति मादल बजियो अथवा कम्मर मर्कियो भने यही लोकगीत, यही लोकनृत्य भन्ने किटाहरू गर्छन्। तर लोकगीत कुन चाहिँ हो त्यो अहिलेसम्म मैले आफै बाठ्य भएर तपाईँको छेउमा यसो भन्नु पठाएको थिएँ, र पनि यसलाई अलिकति खुलिएर खुलिएर तपाईँले टिभी हेरिरहनु हुने दर्शकलाई के बुझाउनु हुन्छ? नेपाली कल्चर बहुत विशाल छ, हेर्नुहोस् पूर्वदेखि मेची महाकालीसम्मको कल्चर त कति हो, कति अनगन्ती छन्। हामीले भन्छौँ धुन मिठो पूर्वको, नाच मिठो पश्चिमको, यो बहुत फ्याक्ट कुरा हो। र जुन राईले, लिम्बू, गुरुङ, मङ्गरले नाच्छन्, तामाङ भिन्दै हुन्छन्, छेत्री बाहुनको पनि छ कल्चर, छेत्री बाहुनको पनि छ, सबै जातको आफ्नो कल्चर छ। त त्यो कल्चर मैले यहाँ देख्नु पाएको छुइनँ, खालि मारुनी मात्रै नाच्दैछ। त्यो मारुनी के छ, पुरा मिक्स छ। मारुनी भन्ने कुरो डान्स इज भेरी डिफिकल्ट। एउटा मुभी थियो जुन मुभी मैले एवार्ड पाएँ ज्ञानेन्द्र सरकारबाट, फिल्मको नाम थियो बन्दकी, किशोर राणा डाइरेक्टर हुनुहुन्थ्यो, हाम्रै डुवर्सको टप डाइरेक्टर, उहाँ पनि दार्जिलिङको, फेरि हेर्नुहोस् है, फेरि 45% चाहिँ इन्डस्ट्रीमा काम गर्ने हाम्रो दार्जिलिङको छ। इभन म्युजिक डाइरेक्टर, एरेन्जरदेखि लिएर सिङ्गर अल्सो द्या, मेकअप म्यान, किचनको, सबै दार्जिलिङको। तर हामी त्यहाँ मात्रै गएर भेट्छौँ, कोही मम्पूको हुन्छ, कोही धजेको हुन्छ, कोही नागरिकको हुन्छ, होइन? यो चिज अब के भन्ने, अब दार्जिलिङ इज अ डिस्ट्रिक्ट, बट मेरो लागि त दार्जिलिङ डिस्ट्रिक्ट लाग्दैन। यति प्रतिभावान मान्छेहरू छ बम्बेमा, दार्जिलिङबाट गएको, यो नेपालमा। यो चिजलाई अब के गरौँ, एकचोटि फेरि सबैजना मिलेर एकट्ठा बनाउँ। हाम्रो मुकुट छैन नि, हाम्रो पोथी छैन कि छपक्कै राख्ने, यो खोजौँ न हामीले एउटा। मलाई त्यो खट्किरहेछ, हाम्रो घर घरमा छ अरुण लामा दिदी अहिले खोज्यो भने, शाहरुख खान पनि दार्जिलिङमै छ, किशोर कुमार पनि आडीबाट पनि छ, त घरैभित्र हेरा मुती चाहिँ हामीले बाहिर पित्तल खोजिरहेछौँ। हिजो एकजना बच्चा आउनुभयो, नानी के अरे, दिदी के हो,
आस्था थापा, आस्था थापा अवस्था उहाँले हुन्थ्यो बोजूको रोलमा जीवन काँडा हो कि फुल. मिस्टर ओली प्राइम मिनिस्टरले नै उहाँको एक्ट गरे देखेर पुरस्कार दिएको. हिजो त्यो नानी आउनु भएको थियो यहाँनिर. यस्तो यस्तो चिज छ. यति डिफिकल्ट थियो रोल जुन चाहिँ एउटा बिचरा बोल्नु पनि सक्दैन, हात खुट्टा पनि नचल्ने एउटा, होइन दिदी? यस, उसको चाहिँ बचपनको रोल चाहिँ उसले गरेको थियो. एउटा गाना थियो जुन गानामा चाहिँ घस्रिनु मात्रै पर्ने, होइन दिदी? तिन दिन घस्रेर सिधा सक्यो उहाँले त्यो गाना, त्यो बच्चाले र राल झार्ने. त्यो हाम्रै बच्चा थियो त, नपाएर यहाँबाट लगेको, फेरि अल नेपाल खोजेर नपाएर गाडी धुराको. उहाँ आउनु भएको थियो नाच्नुलाई. केही कमी छ हाम्रोमा? केही कमी छैन. केही कमी छ त सिर्फ समाजको. सर, अघि अन्तमा मैले सुधा अलिकति कुरा, जस्तो हप्तामा एक दिन यहाँहरू जस्तो गुरुहरूले स्कुलमा यो नृत्यमा अलिकति जानकारी गराइदिए, त्यस्तो व्यवस्था मिल्ला स्कुल स्कुलमा गएर? किन मिल्दैन, किन मिल्दैन? सबै कुरो मिल्छ, चाहनु मात्रै पर्छ नि. मिरिकमा पनि कति ट्यालेन्टेड केटाकेटी छ. म ग्रुप डान्सर लिएर जान्छु कोही बेला दम्बकतिर, म इलामतिर, त्यहाँको मगाउँछु. म डुवर्सको भिन्दै छ ग्रुप डान्सर्सहरू, जहाँ चाहिँ भोजपुरी ज्यादा नाच्छ त्यहाँको ग्रुप डान्सर नेपालीहरूले, र आदिवासी राजवंशी नाच्छ. सिलगढीमा आउँछु सुटिङको लागि, म नेपालीहरू ग्रुप डान्सर नाच्छ, बङ्गालीभन्दा माथि छ अहिले. तर के भने, अब मैले भने एउटा हाम्रोमा पोथी छैन, एउटा मुकुट अलिक त्यो चाहिँ महसुस लागिरहेको छ. अरे हुन्छ नि पोथी भनेपछि आफ्नो चल्लाहरूलाई छपक्क राख्ने, यो अलिकति कमजोरी छ त्यति मात्रै हो. सर, यस्तो प्रतियोगिता त धेरै वर्ष भइरहेको हो, पहिला पनि हुँदै आएको. तर अहिले जुन चाहिँ यो राइजिङ स्टार अथवा पाहाडको खोजी, पाहाड प्रतिभाको खोजीमा जुन चाहिँ पुलिस विभागले जुन चाहिँ कमर कसु भएको छ, अब यसबाट चाहिँ हामीले फाइदा के लिनुपर्छ भन्दा, जसरी तपाईँले मसिनो नानीहरूबाट जुन ट्यालेन्टेड पछि गएर भविष्यमा के हुन्छ भन्ने आशा लाग्दो ट्यालेन्ट, त्यसरी नै यसपछि चाहिँ यी नानीहरूलाई कहीँ लाने एउटा व्यवस्था मिल्छ कि भन्ने. यसमा सबैभन्दा मेरो ठुलो रिक्वेस्ट हाम्रो दार्जिलिङ पुलिसलाई के छ भने, कम्पिटिसन उहाँले गर्नुभयो राम्रो, सबैजनासँग भेटघाट पनि भयो, उहाँहरूको आफ्नो ट्यालेन्ट पनि यहाँ सो गर्ने मौका पाउनु हो बच्चाहरूले, नानीहरूले. र फर्स्ट सेकेन्ड थर्ड त भइहाल्छ, फोर्थ पनि भइहाल्छ, आफ्नो पुरस्कार पाउँछ, त्यसपछि कहाँ जाने? आफ्टर द्याट 2 लाख पायो, 3 लाख पायो, 5 लाख पायो, अन्त आफ्टर द्याट के गर्ने त? भविष्य त्यति मात्रै होइन नि त. यो 4-5 जना जो फर्स्ट सेकेन्ड थर्ड फोर्थ, उहाँहरूलाई चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टले चाहिँ ठाउँ ठाउँ पुऱ्याइदियोस्, मञ्च दियोस्, कसैलाई अध्ययार. बैजन्ती मालाजीको डान्स क्लास छ दिदी अहिले ठुलो साउथमा, कसैलाई कलकत्ता, कसैलाई बम्बे, कसैलाई नर्थ इस्टमा पुऱ्याइदियो भने ठाउँ ठाउँमा त पुग्यो नि त. धेरै यो सेवामूलक कार्यहरूमध्ये पुलिस विभागले गर्नुभएको यो प्रकारको कार्यहरू चाहिँ अलिकति कला क्षेत्रलाई दिएर धेरै रमाइलोसँगले अब इतिहास रच्नु भएको छ है. यसमा हामी हाम्रो मिडिया पक्षबाट पनि उहाँलाई बधाई. यो जुन चाहिँ कदम चाल्नु भएको छ, यो कदमलाई पनि अरू डिपार्टमेन्टले पनि सिक्नु पऱ्यो, नट ओन्ली पुलिस, दार्जिलिङ पुलिस. यो चिजलाई अरू डिपार्टमेन्टले पनि सिक्नु पऱ्यो. अन्त मात्रै एकजनाले होइन, 2-3-4 डिपार्टमेन्ट भन्दा सल्भ भइहाल्छ प्रोग्राम, हो कि न? भन्नुहोस् न, एनजिओ खोल्नु पऱ्यो. अब उहाँहरू हुन्छ, उहाँलाई मौका दिनु पऱ्यो. बहुत धेरै छ. मैले इभन सिक्किममा मैले सुटिङ गर्नु जाँदाखेरि, अहिले भने 17 वर्ष अगाडि एउटा मुभी थियो, हिन्दीमा पनि बनेको थियो, नेपालीमा थियो, सञ्जीवनी भन्ने, डबल भेन्चरमा थियो. त म जब सिक्किममा जाँदाखेरि डान्सर खोजेँ, मैले पाइनँ. मलाई पुरा घुमाएँ, गेजिङदेखि घुमाएँ, मैले डान्सर पाइनँ. मैले 40 जना डान्सर के ल्याउनु पऱ्यो मैले गान्तोकबाट लिएर. त्यसपछि हाम्रो पवन चामलिङ सरले भन्यो, यस्तै डान्सरहरू हाम्रो हुनसक्छ सक्दैन कमल राईजी भन्दा, किन हुँदैन भन्दाखेरि, म उहाँकै थ्रुबाट मैले 17 एल्बम गरिदिएँ उहाँको. मैले मलाई सिक्किम मनपर्छ गाना मैले गरिदिएँ, त्यति राम्रो उहाँ तर रुयो, गाना हेर्दैछ पुरा रुयो, 3 घन्टा पुऱ्याएर, यो मेरो सिक्किमको केटाकेटी हो भन्यो. सिक्किमको तपाईँको सबै यो 300 जना डान्सर तपाईँको भन्दाखेरि, त्यहाँदेखि फेरि नाचे बाबरी मलाई फेरि जज बोलायो, मेन जजको लागि शान्ता दिदी र म हामी दार्जिलिङकै गयौँ, त्यहाँ बस्यौँ 6 महिना बस्यौँ हामी त्यहाँनिर. 600 जना डान्सरले अहिले हेर्नु सिक्किम कहाँ पुग्यो. हामीले
dancer barrel leunu pardaina aile sabai tya paunchu bhaka shooting ma raako ma jarbo bhane shooting bata tya bata mugako yo thau chai kina pachhari bhayo bhanne kuro malai yaha dukhcha kya yaha dukhcha ni kina bhane ma yaha ko product ho ma Khorsaing ko Ambate kaman ko ma feri hira divi bhai bhako gaun ko ma Thank you very much. Ke bolnu bha, bol dinu maile mauka paye. Thank you very much. Mero sabai Darjeeling ko, mero kala premi daju bhai didi bhai lai mero sadar pranam. Shubhakamana naya barsha ko. Thank you very much.